Hello and Namaste. BNB class मा तपाईहरुलाई स्वागत छ. Welcome to BNB class. आज इकोनोमिक्स मोड्युल अन्तर्गत हामीले उत्पादनसँग सम्बन्धित एक धेरै महत्त्वपूर्ण सिद्धान्तको बारेमा अध्ययन गर्नेछौँ. Under economics module, today we shall discuss about an important theory related to the production. But before I begin today's session, if you are not subscribed to our channel yet, please subscribe to our channel and do not forget to press the bell icon so that you will be notified for any latest releases and updates. आजको सेसन सुरु गर्नुभन्दा पहिले यदि अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला. यसरी हामीले नयाँ भिडियो राख्ने बित्तिकै यसको सूचना तपाईले सबभन्दा पहिले पाउनुहुन्छ. So let's begin. आजको हाम्रो टपिक रहेको छ लॉ अफ भेरिएबल प्रोपोर्सन, परिवर्तनशील अनुपातको नियम. यो सिद्धान्त या यो नियम अध्ययन गर्नुभन्दा पहिले माथिको लिंकमा मैले उत्पादनसँग सम्बन्धित केही महत्त्वपूर्ण अवधारणाहरूको बारेमा चर्चा गरेको छु. त्यहाँबाट त्यो भिडियोबाट पढ्नु होला अनि यो सेसन बुझ्नको लागि सजिलो हुन्छ. Before we begin, I request you to please go to our previous video where we have discussed few important topics in production. The link was provided earlier on your screen so that you will understand this entire concept very easily. So what is this law of variable proportion? In simple words, the law of variable proportion explains that how the total output in a production process is changed when we keep some of the inputs or factors of production fixed and some as variable. It means simply this law will explain the change in total output during a short run production function. That is, whenever the ratio of fixed factors of production to variable factors of production keeps on changing, how the total output will change. परिवर्तनशील अनुपातको नियमलाई एकदम साधारण भाषामा बुझ्नको लागि हामी के भन्छौं भने कुनै पनि उत्पादन प्रक्रियामा त्यहाँ खटाइएका विभिन्न साधनहरूमध्ये केही साधनलाई स्थिर राखेर अरु साधन परिवर्तनशील रहँदा र त्यसमा हामीले लगातार परिवर्तन गर्यौं भने अर्थात स्थिर र परिवर्तनशील साधनको अनुपातमा लगातार परिवर्तन गर्दै गयौं भने टोटल आउटपुट अर्थात उत्पादन परिमाणमा कस्तो किसिमको परिवर्तन आउँछ त त्यसको बारेमा अध्ययन गर्दछ यस नियमले. त्यसैले कि हामीले केही साधनलाई स्थिर र अरूलाई परिवर्तनशील राखेको छौं भने यो यतिकै बुझ्न सकिन्छ कि यो नियम केको लागि लागू हुन्छ त हाम्रो अल्पकालीन उत्पादन फलनसँग सम्बन्धित यो नियम रहेको छ. हामीले इकोनोमिक्समा पढ्ने जति पनि अर्थशास्त्रमा पढ्ने जति पनि ल या नियम हुन्छ त्यो सबैमा केही न केही मान्यता एजम्पसन्सहरू हुन्छन्. त्यस्तै यस नियममा पनि केही एजम्पसन्स र केही मान्यताहरू छन् जसलाई कि मैले यहाँ तपाईको स्क्रिनमा देखाइदिएको छु. भिडियोलाई एकछिन पज गरेर यो सबै पढ्नु होला. एकदम बुझ्न सकिन्छ, सजिलो छ, त्यति गाह्रो केही पनि छैन. र मैले मानिरहेको छु कि तपाईले यो सबै पढिसक्नु भएको छ. अब हामी अगाडि हेरौं. अब यो नियमलाई यदि हामीले अध्ययन गर्ने हो भने यसलाई अध्ययन गर्नको लागि हामी एउटा डायग्रामबाट हामी यसलाई अध्ययन गर्ने कोसिस गरौँ. यहाँ तलको दिएको चित्रमा चाहिँ मैले एक्स अक्षमा श्रमलाई राखेको छु जसलाई कि मैले परिवर्तनशील साधनको रूपमा राखेको छु. स्थिर साधन हामीसँग अरु केही होला तर हामीले श्रममा किनभने स्थिर छ भने त त्यसमा केही परिवर्तन गर्ने कुरै भएन. हामीले श्रमलाई चाहिँ परिवर्तनशील साधनको रूपमा राखेको छौं र त्यसमा ल्याएर परिवर्तन गर्दा चाहिँ कस्तो किसिमको आउटपुटमा यानी कि उत्पादनमा परिवर्तन हुन्छ त्यसको बारेमा हामीले हेर्नेछौं. To understand this law in detail, let us discuss this figure. I have represented labor as variable factors of production, which is represented by x-axis,
and on y-axis we have the product or the output represented on this figure. Now, as you observed or you watched the previous video which I explained, you must have seen how the various product changes along with increasing level. We'll begin with MP. As we have seen in the previous video, initially the MP increases, reaches to maximum, then decreases to 0 and becomes negative. If we discuss about TP, it increases, reaches to maximum and then decreases thereafter. If you see TP, earlier it was AP, average product. If you see TP, it first increases, reaches to maximum and decreases thereafter. तपाईले यो भन्दा पहिलेको भिडियोमा हेर्नु भएको छ भने हामीले त्यहाँ सीमान्त उत्पादनको प्रकृति हामीले त्यहाँ देखाएको थियौं हैन। त्यो प्रकृति अनुसार पहिले यो बढ्दै जान्छ, अधिकतममा पुग्छ, त्यसपछि यो घटेर शून्य हुन्छ र ऋणात्मक हुन्छ। त्यस्तै औसत उत्पादन पनि पहिले बढ्दै जान्छ, अधिकतममा पुग्छ र त्यसपछि घट्न थाल्छ र कुल उत्पादन पहिले बढ्दै जान्छ, अधिकतममा पुग्छ र घट्न थाल्छ। अब यो जुन हामीले दुईटा फिगर यहाँ देखाएको छौं, यसलाई हामीले तीनटा स्टेजमा हामीले हेर्न सक्छौं। जस्तै तपाईले हेर्न सक्नुहुन्छ कि जब एमपी र एपी बढिरहेको थियो, एमपी एपी भन्दा बढी रफ्तारले बढ्दै जान्छ, जसले गर्दा कि एमपी अधिकतम भएको बेलामा टीपी बढ्दै रफ्तारले या बढ्दो दरमा बढ्दै जान्छ। एमपी घट्न थालेपछि टीपी घट्दो दरमा बढ्दै जान्छ र एमपी र एपी कुन ठाउँमा एकअर्कालाई काट्छन् त जहाँ एपी म्याक्सिमम हुन्छ, यानी कि औसत उत्पादन अधिकतम भएको ठाउँमा सीमान्त उत्पादनले औसत उत्पादनलाई काटेको हुन्छ र यो बिन्दुमा गएर हाम्रो कुनै पनि उत्पादन प्रक्रियाको पहिलो चरण समाप्त भएको हामीले भन्छौं, जसले हामीले फर्स्ट स्टेज भन्छौं, पहिलो चरण। As you can see in this figure, which I have explained here, when MP is increasing and AP is increasing, MP increases with higher speed than AP. The point where MP is maximum, total product or TP increases with increasing rate. When MP starts to fall, then TP increases with decreasing rate. And when AP is maximum, MP intersect AP and then both decreases. Now MP will decrease again with a higher speed. The point where MP and AP meet is termed as the first stage of production function. If we keep on increasing the unit of variable factors of production, then the point where MP is 0, TP becomes maximum. And this is called the second stage of production. जब सीमान्त उत्पादन शून्य हुन्छ, त्यो बेला कुल उत्पादन अधिकतममा पुगेको हुन्छ र यसलाई यहाँ चाहिँ हाम्रो यो उत्पादन प्रक्रियाको चाहिँ दोस्रो चरण समाप्त भएको हामीले भन्छौं। यदि हामीले यसपछि पनि आफ्नो परिवर्तनशील उत्पादनलाई थप्दै गयो भने हाम्रो कुल उत्पादन घट्दै जान्छ, किनभने त्यसपछिको साधनको सीमान्त उत्पादन ऋणात्मक हुन जान्छ। अर्थात कोही पनि विवेकशील उत्पादकले यो दोस्रो चरणसम्म मात्रै उत्पादन गर्न चाहन्छ, किनभने यसपछि उसको उत्पादन पहिलेको भन्दा कम हुँदै जान्छ। एउटा विवेकशील उत्पादनले जहिले पनि आफ्नो उत्पादन अधिकतम गर्न खोज्छ, यानी कि दोस्रो चरणपछि यसले आफ्नो धेरै जसोले रोकिदिन्छन्। त्यसपछि चाहिँ हामीले बढाउँदै गयो भने त्यसलाई हामीले तेस्रो चरण भन्ने गर्छौं। त्यो मैले यहाँ फिगरमा देखाउन छुटेको छु र यसपछिको चाहिँ तपाईले बुझ्नुहुँदा त्यो तेस्रो चरण हो। So after this second stage, the total product will go on decreasing if we still add any more unit of labor or the variable factors of production, because the marginal product after this point where MP has become 0 or TP has become maximum, the MP will
be negative, and that's why there will be no increase in total product. Rather, the total product will go on decreasing. Any rational producer will stop its production process at this point of time, or simply we can say at the end of the second stage of this production process. The process beyond this point is called third stage, that I have missed to mention on this diagram. Anyways, you can understand that. And so this way, what we observe that in a short-run production process, the total product has a direct linkage between marginal product and average product. यसैले हामीले यो उत्पादनको नियमबाट, यस नियमबाट हामीले के हेर्न सक्छौं कि जब हामीले परिवर्तनशील उत्पादनका साधनहरूमा परिवर्तन गर्दै जान्छौं अल्पकालीन समयमा, जहाँ केही साधनहरू स्थिर छन्, एक बिन्दुसम्म हाम्रो कुल उत्पादन बढ्दै जान्छ र त्यसपछि त्यो घट्दै जान्छ। यसले एकदम साधारण भाषामा हेर्यो भने हाम्रो कुल उत्पादन के भयो त, पहिले बढ्दो दरमा बढ्यो, त्यसपछि घट्दो दरमा बढ्यो, अधिकतममा पुग्यो र त्यसपछि कम हुन थाल्यो। अर्थात् यो उत्पादनको सम्बन्धित रहेको नियमले कोही पनि उत्पादकलाई आफ्नो उत्पादन अधिकतम गर्नको लागि एउटा बिन्दु या भनौं न लास्ट पोइन्टको बारेमा उले जानकारी दिन्छ। सो दिस law of variable proportion explains how the total product in a short-run production function is changing, which we have observed in first increases at increasing rate, then increases at decreasing rate, and then decreases, reaches to maximum and decreases thereafter. It means that any producer will easily determine the point where it has to stop its production and maximize its product. So this much for today. If you like the video, don't forget to like and share, and also give us comment for improvement. यदि यो तपाईलाई भिडियो मन परेको छ भने साथीभाइहरुसँग शेयर गरिदिनु होला र लाइक गरिदिनु होला र तलको कमेन्ट बक्समा चाहिँ हामीलाई यसले सुधार गर्नको लागि केही सल्लाह सुझाव के पनि छ भने कृपया हामीलाई त्यहाँ लेखिदिनु होला। हामी त्यसलाई अगाडिको भिडियोमा राख्ने प्रयास गर्नेछौं। Please subscribe to our channel, and yes, keep learning with BNB Class. Thank you so much.